नमस्ते सबैलाई स्टुडेन्ट जर्नीको यो पहिलो भिडियोमा यो अफिसियल पहिलो भिडियो हो र यसमा हामी जो भर्खरै प्लस टू पढ्दै हुनुहुन्छ जसले पछि प्लस टू साइन्स पढ्दै हुनुहुन्छ र पछि गएर कुन फ्याकल्टी चुज गर्ने त भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने म प्लस टू साइन्स पछि कुन कुन फ्याकल्टीहरू पढ्न मिल्छ र कुन कुन सब्जेक्टहरू पढ्न मिल्छ कुन कुन स्ट्रिममा तपाईँहरू जान सक्नुहुन्छ यो कुराहरू मैले लिएर लिएर आएको छु। तपाईँ प्लस टू साइन्स पढिसकेपछि जुन प्लस टू पास गर्नुहुन्छ प्लस टूको रिजल्ट त पछि आउँछ, त्यसभन्दा बिचमा पनि तपाईँ केही ग्यापमा केही गर्न सक्नुहुन्छ। त्यो टाइम भनेको हाम्रो फ्युचर कुन सब्जेक्ट पढ्ने भनेको त्यसको प्रिपरेसनको लागि लगाउनुपर्छ। त्यही भएर त्यो टाइम वेस्ट नगर्नको लागि पहिला सुरुमै हामीले प्रिपरेसन गरिरहेको हुनुपर्छ। त्यसैले हामीले प्लस टू पछि के गर्ने भन्ने कुरा प्लस टूमा हुँदा चाहिँ क्लास टुवेल्भमा गइसकेपछि अझ टुवेल्भमा गइसकेपछि नै हामीले डिसाइड गर्नुपर्छ। इलेभेनमा हुँदासम्म भन्दा पनि टुवेल्भमा गइसकेपछि हामीले डिसाइड गर्नुपर्ने हुन्छ। खासमा प्लस टू सकेपछि जान मिल्ने भनेको दुईवटा मात्र स्ट्रिम हुन्छ। एउटा बायोलोजी, टुवेल्भमा बायो छ भने तपाईँ एउटा स्ट्रिममा जान सक्नुहुन्छ, टुवेल्भमा म्याथ लिनु लिएर पढ्नुभएको छ भने अर्को स्ट्रिममा जान सक्नुहुन्छ। यदि तपाईँको टुवेल्भमा बायो छ भने तपाईँ एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ अनि बिएससी एजी, बिएससीमै बायोलोजी पढ्न सक्नुहुन्छ अनि बिएससी फरेस्ट्री पनि पढ्न सक्नुहुन्छ। तर यदि तपाईँ बिएससीमा म्याथको स्टुडेन्ट हो भने तपाईँ इन्जिनियरिङ, बिएससी सिएसआइटिए, बिसिए पढ्न सक्नुहुन्छ, बिएससी पनि पढ्न सक्नुहुन्छ फिजिकल स्ट्रिम लिएर, म्याथ लिएर, अनि तपाईँ पाइलटहरू पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँ साँच्चै नै साइन्सदेखि बोर हुनुभएको छ भने फ्याकल्टी चेन्ज पनि गर्न सक्नुहुन्छ। साइन्स स्टुडेन्टको लागि यो एउटा एक्सक्युज छ कि फ्याकल्टी पनि चेन्ज गर्न सक्छ र फ्याकल्टी चेन्ज गरेर सिए, एमबी, बिबिए पढ्न पाउँछ, बिबिएस पढ्न पाउँछ, आर्टको जुनसुकै कोर्स पनि पढ्न पाउँछ र एजुकेसनको जुनसुकै कोर्सहरू पनि एउटा साइन्स स्टुडेन्टले पढ्न पाउँछ। यसको लागि साइन्समा प्लस टू साइन्समा अलिकति थोरै ग्रेड आए पनि सी, सी प्लस, डी, डी आए पनि कुनै कुनै क्याम्पसहरूले बिबिएस, बिबिए पढ्न एक्सक्युज गर्छ, दिन्छ। यदि तपाईँ म्याथको स्टुडेन्ट हो र इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने इन्जिनियरिङ नेपालमा इन्जिनियरिङ भनेको जम्मा जम्मी 13 इन्जिनियरिङ मात्र नेपालमा पढाइ हुन्छ। नेपालमा पढाइ हुने इन्जिनियरिङ भनेको सिभिल इन्जिनियर, कम्प्युटर इन्जिनियर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एग्रिकल्चरल इन्जिनियरिङ हुन्छ, मेकानिकल, केमिकल, अटोमोबाइल, एरोनोटिकल इन्जिनियरिङ हुन्छ जुन कुन चाहिँ क्याम्पसमा मात्र पढाइ हुन्छ, जियोमेटिकल इन्जिनियरिङ हुन्छ अनि आर्किटेक्चर इन्जिनियरिङ हुन्छ, त्यस्तै गरी इन्डस्ट्रियल इन्जिनियरिङ हुन्छ, यो चाहिँ थापाथली क्याम्पसमा मात्र पढाइ हुन्छ। नेपालमा इन्जिनियरिङ पढ्नु छ र स्कलरसिपमा पढ्नु छ भनेको तपाईँको अप्सन भनेको टियु र पियु दुईवटा मात्र हो, पोखरा पिकेयु, पोखरा युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटी मात्रै हो। त्यसमध्ये पनि सबैको नाम चलेको विश्वासिलो भनेको त्रिभुवन युनिभर्सिटी नै हो। नाम चलेको त केही काठमाडौँ युनिभर्सिटी पनि हो तर यसमा स्कलरसिप चाहिँ छैन, यसको स्कलरसिप जम्मा 1 लागि मात्र हुन्छ। एराउन्ड 15,000 स्टुडेन्टले इक्जाम दिन्छ र एउटाको लागि मात्र त्यो एउटा स्कलरसिप हुन्छ, त्यो पनि टपरलाई जसको इन्ट्रान्समा नाम सबैभन्दा अगाडि निस्किन्छ त्यसलाई मात्र केयुमा एउटा स्कलरसिप हुन्छ। टियुमा चाहिँ धेरै नै स्कलरसिप छ। हामीले मेनली स्टुडेन्टले तयारी गर्ने भनेकै टियुको लागि अथवा सामान्यतया विद्यार्थीको लागि पुल्चोक क्याम्पसको लागि तयारी गर्ने भने इन्जिनियरिङ क्याम्पसको लागि, त्यो पुल्चोक इन्जिनियरिङ क्याम्पसको लागि सबैले त्यही नै भनेर तयारी गरिरहेको हुन्छ। टियुमा खासमा हाम्रो 4 आङ्गिक सरकारी क्याम्पसहरू छन्, एउटा पुल्चोक क्याम्पस छ, एउटा थापाथली क्याम्पस छ, अर्को पश्चिमाञ्चल क्याम्पस पोखरा छ, एउटा पूर्वाञ्चल क्याम्पस धरान छ। त्यो पश्चिम पुल्चोक क्याम्पसमा जम्मा जम्मी 576 इन्जिनियरिङको सिट हुन्छ, थापाथली क्याम्पसमा 432, पश्चिमाञ्चल क्याम्पसमा 432, पूर्वाञ्चल क्याम्पसमा 480। अनि अब पुल्चोक क्याम्पसको कुरा गर्ने भने सबैको तयारी त लगभग पुल्चोक क्याम्पसको लागि नै हुन्छ। अब पुल्चोक क्याम्पसमा कुन कुन इन्जिनियरिङ पढाइ हुन्छ भन्दा एरोस्पेस इन्जिनियरिङ पढाइ हुन्छ, केमिकल इन्जिनियरिङ पढाइ हुन्छ, आर्किटेक्चर हुन्छ, इलेक्ट्रिकल इन्जिनियरिङ हुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ हुन्छ, मेकानिकल, कम्प्युटर र सिभिल इन्जिनियरिङ हुन्छ। अनि त्यस्तै गरी थापाथली क्याम्पस जुन काठमाडौँमै छ त्यसमा पनि आर्किटेक्चर, इलेक्ट्रोनिक्स, मेकानिकल, कम्प्युटर, इन्डस्ट्रियल, अटोमोबाइल र सिभिल मात्र हुन्छ। एरोस्पेस इन्जिनियरिङ नेपालमा पढाइ हुने ठाउँ भनेको एउटा पुल्चोक क्याम्पस मात्रै हो र केमिकल इन्जिनियरिङ पनि पुल्चोक क्याम्पसमा मात्रै पढाइ हुन्छ। त्यस्तै पश्चिमाञ्चल क्याम्पसमा चाहिँ
मेन भनेको त्यहाँ जियोमेट्रिक्स इन्जिनियरिङ चाहिँ नेपालमा पश्चिमाञ्चल क्याम्पसमा मात्रै पढाइ हुन्छ र केयुमा पनि पढाइ हुन्छ। त्यस्तै अरू कोर्स लगभग सेम नै छ, पश्चिमाञ्चलमा पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स मेकानिकल कम्प्युटर जियोमेट्रिक्स अटोमोबाइल र सिभिल इन्जिनियरिङ पढाइ हुन्छ। त्यस्तै पूर्वाञ्चल क्याम्पसमा आर्किटेक्चर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स एग्रिकल्चर सिभिल कम्प्युटर मेकानिकल। त्यस्तै पूर्वाञ्चल क्याम्पसमा चाहिँ एग्रिकल्चर इन्जिनियरिङ एक्स्ट्रा पढाइ हुन्छ र पूर्वाञ्चल क्याम्पस भनेको उपत्यकाभन्दा बाहिर आर्किटेक्चर पढाउने एउटा मात्र क्याम्पस हो। अब यो यसमा मैले लेखेको छु कतिवटा सिट हुन्छ भन्ने कुरा। एरोस्पेस इन्जिनियरिङमा पुल्चोक क्याम्पसमा जम्मा जम्मी 48 सिट छ, त्यसमा 12 सिट चाहिँ रेगुलरको हुन्छ। रेगुलर भनेको यो 12 सिटको चाहिँ स्टुडेन्टले चाहिँ 4 जम्मा 40,000 मात्र पे गरेर पढ्न पाउँछ भने बाँकीको 36 स्टुडेन्टले चाहिँ 2,80,000 पे गर्नुपर्ने हुन्छ। त्यसै हरेक यहाँ सेम हो, अगाडि लेखेको चाहिँ यो जम्मा कति 40,000 मात्र पे गरेर पढ्न पाउँछ भने पछाडि लेखेको चाहिँ 2,80,000 चाहिँ यसले पे गरेर पढ्न पाउँछ। कुल्चो क्याम्पसमा पढ्नको लागि अथवा जुनसुकै आइओईको आङ्मी क्याम्पसमा पढ्नको लागि 2 मात्र मनी हुन्छ, एउटा भनेको 40,000 अर्को भनेको 2,80,000। अनि एरोस्पेस इन्जिनियरिङ पढ्नु छ भने तपाईँ पुल्चो क्याम्पस मात्र जानुहोस्, अरू त एरोस्पेस इन्जिनियरिङ पढाइ हुँदैन। केमिकल इन्जिनियरिङमा पनि पुल्चो क्याम्पसमा मात्रै छ र यसमा 48 सिट छ, 12 रेगुलर र 36 फुलफिको गरेर। त्यस्तै आर्किटेक्चरमा पनि 24 गरेर 48 सिट छ, इलेक्ट्रिकलमा पनि 24 गरेर 48, मेकानिकलमा 24 गरेर 48, इलेक्ट्रोनिक्स सबैमा 24 गरेर 48 सिट छ। त्यस्तै थापाथली क्याम्पस जुन उपत्यकामा नै छ, तपाईँ उपत्यकामा पढ्न चाहनुहुन्छ र सरकारी क्याम्पस नै पढ्नु छ भने पुल्चो क्याम्पसमा नाम निस्केन भने तपाईँको मेन अब अप्सन भनेको उपत्यकामा पढ्नको लागि सरकारी क्याम्पस थापाथली क्याम्पस हो। थापाथली क्याम्पसमा आर्किटेक्चरमा 12 र 36 गरेर 48 सिट छ र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 48 सिट छ, मेकानिकलमा 48 सिट छ, कम्प्युटरमा 48 सिट छ, इन्डस्ट्रियल इन्जिनियरिङ, यो इन्डस्ट्रियल इन्जिनियरिङ थापाथलीमा मात्र पढाइ हुन्छ। यो इन्डस्ट्रियल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँहरू थापाथली क्याम्पस जान सक्नुहुन्छ। त्यस्तै अटोमोबाइल इन्जिनियरिङमा पनि 48 सिट, सिभिलमा चाहिँ रेगुलरमा 36 सिट र फुल फीमा चाहिँ 108 सिट छ थापाथली क्याम्पसमा। त्यस्तै गरी अब पश्चिमाञ्चल क्याम्पसमा चाहिँ हाम्रो पश्चिमाञ्चल क्याम्पस पोखरामा स्थित छ, यो उपत्यका बाहिरको क्याम्पस हो र यसमा इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ हुन्छ, 48 सिट छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि 48, मेकानिकलमा पनि 48, कम्प्युटरमा पनि 48, जियोमेट्रिक्स इन्जिनियरिङमा पनि 48, अटोमोबाइलमा पनि 48, सिभिलमा चाहिँ रेगुलरमा 36 र फुलफिलमा 108 सिट रहेको छ। यो पश्चिमाञ्चल क्याम्पसको कुरा भयो। अनि जियोमेट्रिक्स इन्जिनियरिङ यसको मेन विशेषता भनेको यहाँ मात्र पढाइ हुने भनेको जियोमेट्रिक्स इन्जिनियरिङ हो। अब पूर्वाञ्चल क्याम्पस हेर्ने हो भने पूर्वाञ्चल क्याम्पस धरानमा अवस्थित छ, पूर्वाञ्चल क्याम्पसमा आर्किटेक्चर 48 सिट छ, इलेक्ट्रिकल 48, इलेक्ट्रोनिक 48। पूर्वाञ्चल क्याम्पसमा मात्रै पढाइ हुने सब्जेक्ट भनेको एग्रिकल्चरल इन्जिनियरिङ हो, यसमा 48 मात्र सिट छ र सिभिल इन्जिनियरिङमा 96 सिट छ, 24 रेगुलर र 72 चाहिँ फुल फी। भनेको रेगुलर भनेको 40 मात्र 40,000 मात्र पे गर्ने, अनि फुल फी भनेको चाहिँ 2,80,000 पे गर्ने। अनि त्यसमा कम्प्युटर पनि छ, 96 सिट छ, मेकानिकलमा पनि 96 सिट छ। अब तपाईँको इच्छा कहाँ हुन्छ भन्दा पनि आइओईको इक्जाम इन्ट्रान्स इक्जामको ऱ्याङ्कले तपाईँलाई कहाँ पुर्याउँछ भन्ने कुरा हुन्छ। त्यसैले आइओईको इक्जाम सकिसकेपछि तपाईँ कुन इन्जिनियरिङ पढ्ने, रेगुलरमा पढ्ने कि फुल फीमा पढ्ने कि, त्यो कुरा तपाईँमा डिपेन्ड हुन्छ। लगभग नेपालमा यो सबै जोड्दाखेरि 1872 जति सिट छ त्यो इन्जिनियरिङ पढ्नको लागि, इन्जिनियरिङ स्टुडेन्टको लागि हर आइओईमा 1872 सिट छ सरकारी क्याम्पसमा, यो फुल फी र रेगुलर दुइटै गरेर हो। तपाईँको ऱ्याङ्क यति 1872 अथवा यसको नियर अबाउट अनि गर्ल्सहरूको लागि 2500 एराउन्डमा पनि छ भने तपाईँ इन्जिनियरिङ पढ्न पाउनुहुन्छ सरकारी क्याम्पसमै र आइओईमै।
यो भयो नेपालमा इन्जिनियरिङ इन्जिनियरिङ पढ्ने कसरी कुन क्याम्पसमा पढ्ने सरकारी क्याम्पसमा पढ्ने हो भने आइओई यदि आइओईकै सरकारी क्याम्पसमा पढ्ने हो भने यो तपाईँको अप्सन हुनुसक्छ अनि तपाईँ यदि तपाईँ काठमाडौँ युनिभर्सिटी केयुलाई पनि ट्राई गर्न चाहनुहुन्छ भने केयुको फुल केयुको फी स्ट्रक्चर हेर्ने भने यस्तै 7,50,000 जति हुन्छ र यो अलिकति सस्तो पनि छ तर केयु एकदमै राम्रो र ब्रान्ड चलेको इन्स्टिट्युट इन युनिभर्सिटी इन्स्टिट्युट मानिन्छ आजसम्म यो त भयो इन्जिनियरिङ क्याम्पसको बारेमा इन्जिनियरिङ स्टुडेन्ट जो इन्जिनियरिङ पढ्न चाहन्छ त्यसको लागि र तपाईँहरू अरू पनि जस्तो मेडिकल स्टुडेन्ट मेडिकल पढ्न चाहनुहुन्छ जस्तो प्लस टूमा बायो छ त्यसपछि के पढ्ने कहाँ कहाँ कतिवटा सिट हुन्छ स्कलरसिपमा कतिवटा सिटहरू हुन्छ त्यो रिलेटेड पनि केही इन्फर्मेसनहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् किनभने स्टुडेन्ट लाइफमा के हुन्छ भन्दाखेरि इन्फर्मेसनकै अभावको कारणले धेरैजसो मान्छेहरू कता कता हराइरहेको हुन्छ यो पछि ए यस्तो पनि हुन्छ र भने जस्तो त्यो पछि फ्युचरमा गएर हुन्छ त्यसैले सकेसम्म अरूलाई पनि सेयर गर्नुहोस् र आफू पनि अरू अरू फ्याकल्टीमा पनि अरू अरू स्ट्रिममा पनि नेपाल सरकारले कति स्कलरसिपहरू दिन्छ कुन क्याम्पसहरू राम्रो छ कहाँ पढ्ने यो सबै इन्फर्मेसन चाहनुहुन्छ भने